बिस्तारै अगाडि बढौँ है त। सो हिजो हामी क्लास गर्न सक्यौँ है। एनिवेज अघिल्लो क्लासमा चाहिँ हामीले पेनस्टक पाइपको थिकनेस कसरी निकाल्ने भन्ने विषयमा डिस्कस गरेका थियौँ है। सो बेसिकली अब हामीलाई चाहिने पहिलो मेन इम्पोर्टेन्ट फ्याक्टर भनेको त पेनस्टक पाइपको थिकनेस क्यालकुलेसनको लागि हामीलाई चाहिने प्राइमेरी फ्याक्टर भनेको चाहिँ के हो त टोटल प्रेसर चाहिँ कति आउँछ त पाइपमा हैन, त्यो प्रेसरको क्यालकुलेसन हामीले गर्नु पर्यो। त्यसको लागि पाइपमा आउने टोटल प्रेसर, पेनस्टक पाइपमा आउने टोटल प्रेसर भनेको चाहिँ स्ट्याटिक प्रेसर प्लस डाइनामिक प्रेसर है। डाइनामिक भन्यो भने हाइड्रोडाइनामिक भन्यो भने एउटै हो, वाटर एमआर प्रेसर भन्यो भने एउटै हो है। सो डाइनामिक प्रेसर र स्ट्याटिक प्रेसरको समेसन गरेर जति प्रेसर आउँछ त्यो चाहिँ टोटल प्रेसर भयो। सो त्यो पाइपमा कति टोटल प्रेसर आउँछ त्यही टोटल प्रेसरकै आधारमा हामी के गर्दो रहेछौँ त पाइपको चाहिँ थिकनेस निकाल्दो रहेछौँ। त्यो बाहेक अर्को हामीलाई चाहिने फ्याक्टर भनेको चाहिँ अलेबल स्ट्रेस है। पाइप कुन मेटेरियलले बनेको छ र पर्टिकुलर मेटेरियलले चाहिँ रेजिस्ट गर्न सक्ने चाहिँ स्ट्रेस, म्याक्सिमम स्ट्रेस कति हो त, अलेबल स्ट्रेस कति हो त है। त्यो कुरा पनि हामीलाई चाहिन्छ। र सँगसँगै अस्ति पनि मैले भने पेनस्टक पाइप, अब लामो पेनस्टक पाइप एकैचोटि मोनोलिथिक हिसाबमा चाहिँ बनाउन र ट्रान्सपोर्टेसन गर्न गाह्रो हुन्छ। त्यो हुनाले त्यसलाई चाहिँ हामी सानो पिसेसहरूमा चाहिँ ल्याएर अल्टिमेटली एसेम्बल गर्छौँ। सो एसेम्बल गर्दाखेरि के आउँछ त्यहाँ जोइन्टको कुरा आउँछ। त्यो जोइन्टको एफिसियन्सीलाई पनि हामीले लिनुपर्ने हुन्छ है। किनभने अब यदि जोइन्ट नै कमजोर छ भने त है त्यसको अर्को नर्मल सेक्सन भन्दा त जोइन्टवाला सेक्सन त के हुने भयो, बढी क्रिटिकल हुने भयो होइन। त्यो जोइन्टबाट जान सक्ने भयो भने त्यसको लागि चाहिँ हामी गर्छौँ जोइन्ट इफिसियन्सी पनि लिन्छौँ भन्ने किसिमको कुराहरू हामीले गरेका थियौँ। र डाइनामिक प्रेसर क्यालकुलेसन गर्नको लागि दुईवटा थ्योरी रहेछ, रिजिड वाटर कलम थ्योरी र इलास्टिक वाटर कलम थ्योरी। रिजिड वाटर कलम थ्योरीको लागि चाहिँ हामीले ग्रेजुअल क्लोजर अफ भल्भको लागि मात्रै युज गर्छौँ भने इलास्टिक वाटर कलम थ्योरी चाहिँ ऱ्यापिड क्लोजर र इन्स्ट्यान्टेनियस क्लोजरको लागि चाहिँ युज गर्छौँ है। सो त्यति थ्योरीकै आधारमा चाहिँ हामीले यो न्युमेरिकललाई चाहिँ आज हामी ट्राई गर्छौँ। र फर्दर यो च्याप्टरको लास्ट पार्ट इकोनोमिकल डायमिटर अफ पेनस्टक पाइप भन्ने चाहिँ पढेर आज हामी च्याप्टर 6 लाई चाहिँ इन्डअप गर्छौँ है त। ओके, यसको सोल्युसनमा जाउँ। के भनेको छ भन्दाखेरि एउटा 500 मिटर लामो स्टिलको पेनस्टक पाइप छ अरे जसको इन्टरनल डायमिटर 0.8 मिटर छ र यसबाट चाहिँ डिजाइन डिस्चार्ज चाहिँ 4.2 मिटर क्युब पर सेकेन्ड छ। हेड 120 मिटर छ भने अब थिकनेस कति राख्नुपर्छ होला। अनि भल्भ क्लोजर टाइम चाहिँ 20 सेकेन्ड भनेर दिएको छ होइन। अलेबल स्ट्रेस चाहिँ पाइपको मेटेरियलमा डिपेन्ड हुन्छ, त्यसको चाहिँ स्टिलको लागि 1300 kg पर सेमी स्क्वायर छ र जोइन्ट इफिसियन्सी चाहिँ 90% छ भनेर भनेको छ। सो अब यसलाई सोल्युसनमा जाउँ। अब सोल्युसनमा फर्स्ट हामीले जहिले पनि के गर्ने त भन्दाखेरि अब यसमा त्यस्तो नयाँ क्वेसन त्यस्तो केही आउँछ जस्तो मलाई लाग्दैन, किनभने एकदम टु दि पोइन्ट छ के छ त हामीले थिकनेस क्यालकुलेसन गरे पहिला प्रेसर क्यालकुलेसन गर्नु पऱ्यो। प्रेसर भनेको स्ट्याटिक प्रेसर प्लस डाइनामिक प्रेसर हुन्छ भनेपछि सुरुमा डाइनामिक प्रेसर क्यालकुलेसन गर्नु पऱ्यो। स्ट्याटिक प्रेसरको लागि चाहिँ गामा टाइम्स याद गरे भइहाल्यो होइन। सो डाइनामिक प्रेसरको लागि चाहिँ अब रिजिड वाटर कलम थ्योरी लगाउने कि इलास्टिक वाटर कलम थ्योरी लगाउने भनेर क्लासिफाई गर्नु पऱ्यो, छुट्याउनु पऱ्यो सुरुमा है। त्यसको लागि के गर्छौँ, टाइम अफ क्लोजर टिसी चाहिँ 20 सेकेन्ड दिएको छ है। यसलाई हामी केसँग कम्पेयर गर्छौँ त 2L/C सँग कम्पेयर गर्छौँ है। 2L/C भनेको 2 इन्टु लेन्थ अफ पेनस्टक पाइपको छ 500 मिटर बाई C भनेको वेभ भेलोसिटी अथवा सेलेरिटी है। वेभ भेलोसिटीलाई सेलेरिटी पनि भन्छ है। सेलेरिटी भनेको 1100 मिटर पर सेकेन्ड ठिक छ। अनि कति आयो 10/11 भनेको 0.90 सेकेन्ड आयो। 0.90 सेकेन्ड आयो। देयरफोर हामी के दियौँ त, सिन्स टाइम अफ क्लोजर इज ग्रेटर देन 12/C
है यो के भयो त ग्रेजुअल क्लोजर भयो ग्रेजुअल क्लोजर अफ बलको लागि हामी के गर्छौं त we go to rigid water column theory RWCT भने चाहिँ के त rigid water column theory ठीक अब rigid water column theory बाट अब डायनामिक हेड निकाल्ने त्यो त अब फर्मुला हामीले डिराइभ गरेका छौं हैन So if you look back as it is like the formula for using rigid water column theory RWCT as D max dynamic head max by as naught equals to K1 by 2 plus minus under root K1 plus K1 square by 4 भनेर हामीले यो फर्मुला लेखेको थियौं एचडी म्याक्स एचडी को मात्रै त भ्यालु त अब एल भी बाइ जीटी भनेर आथ्यो है त्यो भनेको एभरेज भ्यालु आथ्यो पछि फेरि अब हाम्रो यो डन्डेकर एन्ड शर्मा भन्ने रिसर्चरले चाहिँ म्याक्सिमम डाइनामिक हेड है त्यही फर्मुलालाई थोरै एक्सपेरिमेन्टली मोडिफाई गरेर चाहिँ उले चाहिँ यो रिजल्ट निकालेको थियो त्यही भएर हामी के गर्छौं त यसबाट चाहिँ एचडी म्याक्स निकाल्छौं है त्यसलाई के चाहियो K1 को भ्यालु चाहियो K1 को भ्यालु चाहिँ के थियो त LV by GT H naught whole square थियो LV by GT H naught whole square हैन ओके L भनेको लेन्थ अफ पेन्स्टोक पाइप B भनेको भेलोसिटी है भेलोसिटी जुन भेलोसिटी H naught सबै छ T भनेको टाइम अफ क्लोजर है भनेपछि यो भेलोसिटी निकाल्न सुरुमा त्यसले B equals to Q by A गरौँ है Q 4.2 छ एरिया भनेको चाहिँ पाई इन्टु डायमिटर कति 0.8 पाई स्क्वायर बाइ 4 4.2 बाइ पाई 0.8 स्क्वायर बाइ 4 8.355 मिटर पर सेकेन्ड चाहिँ पेन्स्टोक पाइपमा पानीको भेलोसिटी हुँदो रहेछ हैन अब यसमा राख्दियौँ याल भनेको 500 मिटर बी भनेको 8.355 बाइ 9.81 टाइम अफ क्लोजर कति आयो 20 सेकेन्ड एच नट भनेको ए भनेको 120 होल स्क्वायर L V by G T as naught whole square 0.03148 भनेर आयो है के भन्नु पर्छ त्यति आयो यो हामीलाई चाहिएको के हो त एचडी म्याक्स चाहिएको त्यसलाई हामी सिम्पली गर्छौँ एचडी म्याक्स maximum dynamic head equals to H naught into L utapatti log answer by 2 plus minus answer plus answer square by 4 प्लस माइनस छ प्लस माइनस चाहिँ किन हुन्छ त भन्दाखेरि डाइनामिक स्ट्याटिक हेड जहिले पनि पोजिटिभ हुन्छ हैन तर डाइनामिक हेड चाहिँ घरि पोजिटिभ घरि नेगेटिभ हुने हुनाले एकचोटि हामी प्लस टी छ एकचोटि माइनस टी सो K1 बाइ एच नट कति आयो त एच नट भनेको हाम्रो 120 त्यसैले क्यालकुलेटरमा भर्छ है त K1 by 2 plus minus root K1 plus minus 0.03148 x20 into 0.03148 by 2 actually plus x under root 0.03148
plus 7.031 2 whole square by कति आयो त 23.264 भन्ने आयो पोजिटिभ लिँदाखेरि हैन अनि नेगेटिभ लिँदाखेरि कति आउँछ त -19 -19.486 आयो है यो भनेको दाहिनेमा हेडको कारणले गर्दा चाहिँ पोजिटिभ हेड चाहिँ कति 23.264 मिटरले बढ्दो रहेछ र अनि हेडमा ड्रप चाहिँ -19.486 मिटरले चाहिँ के हुन्छ त ड्रप हुँदै जान्छ अब है सो अब हामीसँग के सर्ट एन्ड स्ट्याटिक हेड त पहिल्यै छ 120 मिटरको हैन 120 मिटरको भने अब यो दुईटै भ्यालु मध्ये अब माइनसवालालाई प्लस लिने माइनस लिने अब टोटल हेड निकाल्नु टोटल प्रेसर निकाल्नु पर्यो हैन टोटल प्रेसर निकाल्नलाई त स्ट्याटिक प्रेसर प्लस डाइनामिक प्रेसर गर्ने बेलामा अब यो डाइनामिकवाला नेगेटिभ लियो भने त ओभरअल झन् के हो त यतापट्टि पोजिटिभ छ यो माइनस गर्दाखेरि अलिकति घटेर आयो हैन अनि पोजिटिभ लिँदाखेरि चाहिँ के हुन्छ त बढेर आउनुभयो भनेपछि अब क्रिटिकल कुन हुने भयो त पोजिटिभ लिँदाखेरि चाहिँ सेफ जोनमा जानु पऱ्यो त हैन हामी त्यो हुनाले हामी के गर्छौँ त पोजिटिभवाला चाहिँ भ्यालु लिन्छौँ है नेगेटिभ आए पनि प्लस माइनस जे आए पनि प्लस नै लिन्छौँ किन भन्दाखेरि ओभरअल स्ट्याटिक हेडमा जोडेर आउने बेला चाहिँ के हुन्छ त माइनसले हो भने चाहिँ के हुन्छ त ओभरअल जोड्दा नि घटेर आउँछ है त्यो चाहिँ हाम्रो त्यो माइनस लिँदा चाहिँ अनसेफ हुन्छ त्यो त्यसको कारणले गर्दा हामी के गर्छौँ पोजिटिभ भ्यालु लिन्छौँ है त देयरफोर त्यो चाहिँ एज डिभाइड देयरफोर टोटल प्रेसर निकाल्छौँ टोटल प्रेसर P इक्वल्स टु के गर्छौँ त स्ट्याटिक प्रेसर प्लस डाइनामिक प्रेसर स्ट्याटिक प्लस डाइनामिक भनेको स्ट्याटिक प्रेसर भनेको गामा एस नट प्लस यो भने चाहिँ गामा एसडी डाइनामिकहरूको म्याक्सिमम भ्यालु बनाइदिने अथवा यसलाई हामीले गामा एस नट प्लस एसडी म्याक्स गरेको पनि एउटा है 23.26 है इक्वल्स टु 9810 120 plus 23.264 80% आया 0 into 143.264 140 19.84 ऐसी ऐसा युनिटमा छ त्यो भएर केमा आयो त न्युटन पर मिटर स्क्वायरमा आयो ठिक छ अब हाम्रो टार्गेट चाहिँ के हो त टोटल प्रेसर पीबाट चाहिँ थिकनेस अल्टिमेटली थिकनेस निकाल्ने हो थिकनेस निकाल्नलाई चाहिँ हामीले अस्ति फर्मुला जुन अमेरिकन सोसाइटी अफ मेकानिकल इन्जिनियर्स आर्समीले दिएको फर्मुला युज गर्नु भनेको छु त्यसमा चाहिँ के भनेको छ त भन्दाखेरि टोटल प्रेसरलाई चाहिँ केजी पर सिएम स्क्वायरमा राख्नुहोस् भनेको छ है अब यसलाई के गर्नु पऱ्यो त केजी पर सिएम स्क्वायरमा लानु पऱ्यो है केजी पर सिएम स्क्वायरमा लानलाई के गर्छ त हामी यो आएको एन्सरलाई डिभाइड बाई न्युटनलाई केजीमा लानलाई चाहिँ 9.81ले डिभाइड गरिदिन्छौँ होइन मिटर स्क्वायरलाई सेन्टिमिटर स्क्वायरमा लानलाई के गर्छ त 10 to the power 4 डिभाइड बाई 9810 sorry 9.81 into 10 to the power 140519.84 divided by 9.81 into 10 14.3264 kg per cm square. Yeah. So total pressure हमने निकाल्यो.
टोटल प्रेसर निकालिसकेपछि अब यसपछि हामी केमा जान्छौँ त अब थिकनेसको फर्मुला लगाएपछि हामी डाइरेक्ट थिकनेसको therefore required thickness T equals to P R divided by sigma A eta minus 0.6 P plus 0.15 यति चाहिँ सेन्टिमिटरमा हुन्छ भनेर के गर्नु पर्यो पी प्रेसरलाई चाहिँ अब यसमा राख्नु पर्यो 14.3264 इन्टु आर भन्ने चाहिँ रेडियस है हामीलाई रेडियस पनि केमा राख्नुपर्छ त सेन्टिमिटर राख्नुपर्छ रेडियस कति दिएको छ डायमिटर 40 मिटर 0.8 मिटर दिएको छ भनेको 80 सेन्टिमिटर दिएको छ 80 सेन्टिमिटर हुन्छ रेडियस कति हुन्छ त 40 सेन्टिमिटर हुन्छ है त्यो 40 भयो डिभाइड बाई सिग्मा आर लेभल कति दिएको छ त 1300 इन्टु जोइन्ट इफिसियन्सी भनेको 0.9 दिएको छ माइनस 0.6 इन्टु 14.326 प्लस 0.1 दिएको छ त एन्सर लेखिन्छ है त सेन्टिमिटरमा 15.3264 इन्टु 40 1300 इन्टु 0.9 माइनस 0.6 इन्टु 0.64 सेन्टिमिटर आयो ठिक छ सो यति सेन्टिमिटर बराबरको थिकनेस चाहिँ हामी गर्नु पर्यो त पेन्स्टक पाइपमा चाहिँ राख्नु पर्यो भन्ने कुरा हो होइन सो त्यसमा त्यस्तो एकदम नयाँ केही दिएर झुकाउनु भने त्यस्तो ठाउँ नै छैन थिकनेसलाई जहिले पनि यो फर्मुला निकाल्ने हो अनि यो प्रेसर पी क्यालकुलेसनलाई चाहिँ ध्यान दिनु पर्यो रिजिड वाटर कलम थ्योरीबाट गर्ने हो कि इलास्टिक वाटर कलम थ्योरीबाट गर्ने हो है त्यसको लागि चाहिँ के गर्नु पर्यो टाइम अफ क्लोजरलाई चाहिँ 12/6सँग कम्पेयर गर्नु पर्यो ठिक छ ल त्यो चाहिँ हाम्रो पहिलो पार्ट थियो आजको है सो त्यसपछि आजको अब लास्ट टपिक छ इकोनोमिक डायमिटर अफ पेन्स्टक पाइप Chapter 6 को लास्ट टपिक हो इकोनोमिक डायमिटर अफ पेन्स्टक पाइप ठीक छ अब अल्टिमेटली अब पेन्स्टक पाइप को मेन टार्गेट भनेको डिजाइन डिस्चार्ज बराबरको पानीलाई चाहिँ के गर्ने त फरवे अथवा सस ट्याङ्कबाट चाहिँ पावर हाउसमा कन्भे गर्ने हो है यसले बग्ने डिस्चार्ज भने के हो त क्यु डिस्चार्ज हो हैन क्यु डिस्चार्ज हो भने अब हाम्रो टार्गेट के हो त हामी फेरि मैले अस्तिकै कुरा दोहोऱ्याइरहेको छु भन्दाखेरि यता इन्टेकबाट चाहिँ इन्टेकबाट फोरवे अथवा सस ट्याङ्कसम्म आउँदाखेरि ग्रेजुअल स्लोपमा आउँछौँ हामी है एकदम ग्रेजुअल स्लोपमा आउँछौँ जब यहाँ फोरवे अथवा सस ट्याङ्कबाट चाहिँ पावर हाउसमा जाने बेला चाहिँ हामी के गर्छौँ त सकेसम्म छोटो डिस्टेन्समा धेरै हेडलाई चाहिँ हामी लस गर्न सक्छौँ है सो भनेपछि इफेक्टिभली हेड कन्भर्ट हुने ठाउँ भनेको चाहिँ के हो त यो दुईवटा लोकेसन हो जुन चाहिँ जसको बिचमा चाहिँ के छ त पेन्स्टक पाइप छ है त्यही भएर पेन्स्टक पाइपमा अब अलिकति पनि बढी हेड लस भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि हामीलाई धेरै घाटा हुन्छ कि किन भन्दाखेरि यहाँबाट चाहिँ अब 1 मिटर बराबरको हेड एक्स्ट्रा हेड चाहिँ के भयो त लस भयो भने हामीलाई के घाटा हुन्छ त भन्दाखेरि इटा गामा क्यु इन्टु 1 यति बराबरको पावर चाहिँ लस हुन्छ नि त यति बराबरको पावर के हुन्छ त लस हुन्छ नि त हैन त्यो कारणले गर्दाखेरि पेन्स्टक पाइपको मा चाहिँ हेड लस कति हुन्छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ र त्यो हेड लस चाहिँ के छ त इट इज डाइरेक्टली एसोसिएटेड विथ डायमिटर है हेड लस कसरी डायमिटरसँग एसोसिएटेड छ त भने भन्दाखेरि यहाँ त पाइप फ्लो हुन्छ हैन पाइप फ्लोमा त हामी के गर्छौँ हेड लसलाई फर्मुला एफएल v²/2gd भनेर युज गर्छौँ 2gd भनेर युज गर्छौँ यसलाई अब डिस्चार्जको टर्ममा लेख्यो भने एफएल q²/π² g d को पावर 5 भएर आउँछ यो भीलाई चाहिँ
क्यु बाई एरिया गरेर राखेको, एरिया चाहिँ पाइ डी स्क्वायर फोर राखेको है। सल्भ गर्दा चाहिँ के आउँछ त्यस्तो आउँछ है। त्यसबाट हामीले के देखिरहेको छौँ त भन्दाखेरि यसबाट हामीले के देखिरहेको छौँ त भन्दाखेरि हेड लस इज इन्भर्सली प्रोपोर्सनल टु डीको पावर 5 डायमिटर भनौँ न, डायमिटरसँग इन्भर्सली प्रोपोर्सनल छ हेड लस है। त्यसको मतलब त ठुलो डायमिटरमा चाहिँ हेड लस के हुन्छ त कम हुँदो रहेछ, सानो डायमिटरमा के हुँदैछ त हेड लस बढी हुँदो रहेछ। यो अहिले कुराको हेड लस के हो त पेनस्टक पाइपमा हुने हेड लस है। त्यसो हो भने त हेड लस अब सानो डायमिटर राख्दाखेरि हेड लस धेरै हुन्छ भने त सानो डायमिटर राख्नु भएन, ठुलो राख्नु पर्यो भन्ने कुरा आयो होइन। यो फर्मुलाले भनेअनुसार ठुलो डायमिटर राख्यो भने चाहिँ हेड लस कम हुने भयो। भन्नु खोजेको मानौँ अहिले जस्ट बुझ्नको लागि, पहिला डायमिटर डी इक्वल्स टु 3 मिटर 1 मिटर थियो अरे होइन है। अनि डायमिटर डी टू चाहिँ के हुन्छ 3 मिटर राख्यो, 1 मिटरको सट्टा 3 मिटर राख्यो भने के हुन्छ, यहाँ त डायमिटर ठुलो भयो भनेपछि त यसमा के हुन्छ त हेड लस थोरै हुन्छ, यसमा हेड लस के हुन्छ त थोरै हुन्छ भनेपछि त हेड लस थोरै हुनु भनेको के त हामीसँग मानौँ अब अपरेटिङ हेड चाहिँ के 200 मिटर थियो भने, अपरेटिङ हेड 200 मिटर थियो, यसमा चाहिँ पेनस्टक पाइपमा चाहिँ के भयो त 5 मिटर हेड लस भयो भने त बाँकी अब 195 मिटर हेड त के हुन्छ त इलेक्ट्रिसिटी जेनेरेसनमा युज हुन्छ होइन। तर अब पेनस्टक पाइपमै 10 मिटर हेड लस भयो भने त के हुन्छ त या त 190 हामीले निकाल्ने इफेक्टिभ युजफुल पावर के हो त रिड्युस भयो नि त होइन। त्यो हुनाले सिम्पली पाइप फ्लोको हेड लसको इक्वेसनबाट हामीले के देख्यौँ त भन्दाखेरि ठुलो डायमिटर युज गर्दाखेरि करस्पोन्डिङ हेड लस कम हुन्छ है। तर अब हेड लस त कम हुन्छ, तर अब ठुलो डायमिटरलाई पेनस्टक पाइप राख्नको लागि त भन्नाले त्यसको साइज अनुसार त त्यसको कस्ट त अब धेरै आउँछ नि त होइन, त्यसको पैसा त धेरै पर्छ नि होइन। मान्छे त अब यता फाइदा लिएको उता के हो त फेरि घाटा भयो कि, बुझिरहेको छ। ठुलो के देख्यौँ त अहिलेसम्म सरस्वती भन्दाखेरि ठुलो डायमिटर अफको पेनस्टक पाइप राख्यो भने चाहिँ त्यसमा हेड लस कम हुँदो रहेछ, र कम हेड लस हुनु मतलब के हो त हाम्रो युजफुल हेड धेरै हुनु हो, त्यसबाट हामीले अझै धेरै इलेक्ट्रिसिटी निकाल्न सकिन्छ भन्ने कुरा आयो। तर ठुलो डायमिटर राख्नको लागि चाहिँ के हो त धेरै खर्च लाग्दो रहेछ कि। अब एउटा फाइदा गर्न खोज्यो अर्को घाटा आएको फेरि होइन। होइन त्यसो त म सानै डायमिटर युज गर्छु भने चाहिँ के हो त हेड लस बढ्यो है, पेनस्टक पाइप किन्ने खर्च त कम भयो होइन, तर के भयो त त्यसको चाहिँ खर्च चाहिँ कम आयो, हेड लस चाहिँ बढी भयो है। सो यो दुईवटा चिजलाई चाहिँ के गर्न सकिन्छ त अप्टिमाइज, एउटा कुनै त इकोनोमिक हिसाबले चाहिँ अप्टिमाइज गर्न सकिन्छ है। सो यो दुईवटा कुरालाई चाहिँ अप्टिमाइज गरेर निकालेको इकोनोमिक हिसाबले अप्टिमाइज गरेर निकालेको चाहिँ पेनस्टक पाइपको डायमिटरलाई हामी के भन्छौँ त इकोनोमिक डायमिटर पेनस्टक पाइप भनेर भन्छौँ। भनेपछि के कुरा चाहिँ के कुरालाई चाहिँ हामीले अप्टिमाइज गरेको त भन्दाखेरि दुईवटा कुरा, एउटा चाहिँ के कुरा त भन्दाखेरि एनुअल कस्ट अफ पाइप है, अनि एनुअल कस्ट अफ रेभिन्यू लस, एनुअल कस्ट अफ रेभिन्यू लस। पहिले यो दुईवटा टर्म बुझ्नु पऱ्यो। अहिले एनुअललाई छोडिदिउँ, यसलाई म पछि एकछिन बताउँछु। पहिला कस्ट अफ पाइप है, अब यो दुईवटालाई फेरि के डायमिटरको टर्ममा बुझ्नु पऱ्यो। सानो डायमिटरको लियो भने चाहिँ कम्पेरिटिभली सानो डायमिटरको लियो भने कस्ट अफ पाइप के भयो त कम आयो, यो चिज कम भयो, तर त्यसमा चाहिँ हेड लस बढी हुनाले कस्ट अफ रेभिन्यू लस भने चाहिँ के हो त हेड लस जति भयो रेभिन्यू लस भने चाहिँ के हो भन्दाखेरि अहिले मैले भनेको 1 मिटर हेड लस भयो भने यो 1 मिटरबाट 1 मिटर हेड चाहिँ लस नभएको भए त्यसबाट हामीले कति पावर प्रोड्युस गर्न सक्थ्यौँ त है, र त्यसलाई कतिमा बेच्थ्यौँ त, त्यो नि के हो त कस्ट अफ रेभिन्यू लस हो नि त। हेड लस भएको हुनाले त्यति हाम्रो आउनु पर्ने पैसा आएन नि त। इकोनोमिक्सले के भन्छ त हाम्रो आउनु पर्ने पैसा आएन भने पनि चाहिँ त्यो के हो त खर्च भयो अथवा घाटा भयो नि त होइन, इकोनोमिक्सले त्यसरी भन्छ। त्यो हुनाले ठुलो डायमिटर लियो भने चाहिँ कस्ट अफ पाइप ठुलो आयो र त्यसको कस्ट अफ रेभिन्यू लस कम आयो। सानो डायमिटर लियो भने चाहिँ कम्पेरिटिभली सानो डायमिटर लियो भने चाहिँ कस्ट अफ पाइप चाहिँ सानो आयो, तर यो चाहिँ कस्ट अफ रेभिन्यू लस चाहिँ के आयो त धेरै आयो होइन।
त्यो हुनाले यो दुईवटा चिजलाई के गर्ने त अब दुईवटा चिजलाई अप्टिमाइज गर्नु पऱ्यो भनेपछि त्यस्तो भ्यालु अफ डायमिटर त्यो डायमिटर अफ पाइप जसले चाहिँ यो दुईटाको आखिर टोटल कस्ट त के हो त यो दुईटाको समेसन त कस्ट हो नि होइन यो दुईटाको ओभरअल समेसनमा के हो त हाम्रो टोटल खर्च हो नि त होइन टोटल खर्च हो भनेपछि त्यो टोटल अब यसलाई म्याक्सिमम गराउनु खोज्दा यसलाई मिनिमम हुन्छ यो बढाउनु खोज्दा यो घट्छ यो घटाउनु खोज्दा यो बढ्छ भने हामी के गर्न सक्छौँ त अप्टिमाइजेसनको लागि भन्दाखेरि आखिर दुइटै खर्च हो दुइटैलाई समेसन गरेर समेसन खर्च चाहिँ मिनिमम कति बेला हुन्छ त यो दुइटाको खर्चको समेसन चाहिँ मिनिमम कुन डायमिटरले दिन्छ त होइन त्यही डायमिटरलाई हामी के भन्छौँ त इकोनोमिक डायमिटर अफ पेनस्टक पाइप है सो यो इम्पोर्टेन्ट क्वेसन हो यो चाहिँ वाट इज इकोनोमिक डायमिटर अफ पेनस्टक पाइप भनेर सोध्छ त्यसमा लम्बा चौडा के लेख्नु पर्दैन है अहिले यहाँ मैले बोर्डमा लेखेको कुरालाई नै 2-3 सेन्टेन्समा लेखेर है चाहिँ एक्सप्लेन गरिदिँदा हुन्छ है पाइप फ्लो हुन्छ पेनस्टक पाइपमा पाइप फ्लो हुन्छ पाइप फ्लोमा चाहिँ हेडलस इज इन्भर्स टु डायमिटर ठुलो डायमिटर युज गरेर नि सानो हेडलस हुन्छ तर ठुलो डायमिटरको लागि चाहिँ हामीले के गर्नुपर्छ त धेरै कस्ट तिर्नुपर्ने हुन्छ यसरी एउटा कस्ट चाहिँ घटाउनु खोज्दाखेरि अर्को कस्ट बढ्छ अर्को कस्ट घटाउनु खोज्दाखेरि यताको कस्ट चाहिँ के हुन्छ त बढ्छ त्यही भएर ओभरअल टोटल कस्ट चाहिँ मिनिमम चाहिँ कुन डायमिटरले हुन्छ त्यो डायमिटर नै के हो त इकोनोमिक डायमिटर अफ पेनस्टक पाइप हो भनेर भन्दै भइहाल्यो है ठिक छ यो एनुअलको विषयमा मैले अलिक एकछिन कुरा गर्छु है सो त्यही भएर हामी के गर्छौँ त भन्दाखेरि यो एनुअल कस्ट अफ पाइपलाई पनि हामी डायमिटरकै टर्ममा लेख्छौँ है यसलाई पनि फङ्सन अफ डी लेख्छौँ है फङ्सन अफ डी लेख्छौँ यसलाई पनि हामी के गर्छौँ त फङ्सन अफ डी हामी निकाल्छौँ देयरफोर टोटल कस्ट सी के हुन्छ त यो प्लस यो भएर आउँदा चाहिँ के हुन्छ यो पनि फङ्सन अफ के आउँछ त डी आउँछ है टोटल कस्ट पनि फङ्सन अफ डी नै आउँछ अनि सो फर दि टोटल कस्ट टु बी मिनिमम है वी डिफ्रेन्सिएट दिस विथ रेस्पेक्ट टु डी एन इक्वल टु 0 है डिसी बाई के हुन्छ त डिडी इक्वल्स के हुन्छ त 0 गर्छ यसलाई सल्भ गरेर चाहिँ डी जुन आउँछ त्यो नै के हुन्छ त इकोनोमिक डायमिटर अफ पेनस्टक पाइप हुन्छ है सो अब त्यसको लागि अब सानो एउटा ग्राफ पनि बनाइदिँदा हुन्छ ग्राफ तिमीले बुकमा हेऱ्यो भने चाहिँ कस्तो देखिन्छ त यस्तो खाले ग्राफ छ है यतातिर डायमिटर यता डायमिटर डी यता चाहिँ कस्ट त अब दुई खालको हुनुभयो एउटा चाहिँ कस्ट अफ पाइप हुने भयो होइन अनि डायमिटर बढ्दै जाँदाखेरि कस्ट अफ पाइप के हुन्छ त बढ्दै जान्छ त्यही भएर ग्राफ कस्तो आउँछ त यस्तो खाले आउँछ है यो चाहिँ के भयो त कस्ट अफ पाइप भयो सिटी भयो होइन कस्ट अफ पाइप चाहिँ के हुन्छ त यसरी बढ्दै जान्छ अनि हेड लस र अनि कर्सपटिङ हेड लसबाट चाहिँ अर्को पावर लस चाहिँ के हुन्छ त डायमिटर बढ्दै जान्छ के हुन्छ त्यो चाहिँ घट्दै जान्छ है सिटी यसलाई हामी सिई भनेर भन्छौँ है भने ओभरअल कस्ट पनि के हुन्छ त होला त यस्तो नेचरको आउँछ होला नि ओभरअल कस्ट पनि अनि ओभरअल कस्ट मिनिमम कुन डायमिटरको लागि भयो दिस डायमिटर इज कल्ड इकोनोमिक डायमिटर सर यो ठ्याक्कै बिचमा पर्दैन यो यसको दुईटाको मिनिमम यहाँ पर्नु पनि होइन नपर्नु पनि सक्छ है किन भन्दाखेरि यो जुन रेटमा बढिरहेको छ यो त्यही रेटमा बढ्छ भन्ने कुनै जरुरी छैन होइन यो जसरी इक्वल रेटमा बढेको घट्ने बढ्ने भएको भए चाहिँ यही ठाउँमा मिनिमम हुन्थ्यो होला होइन त्यही भएर यिनीहरू फरक रेटले चाहिँ कप माथि तल गइरहेको हुनाले चाहिँ यो मिनिमम चाहिँ यहीँ हुन्छ नि यहीँबाट पास हुन्छ नि जरुरी छैन कि ठिक छ त्यही भएर मैले यहाँ बाहिरपट्टि देखाइदिएको छु है सो यो पनि गर्ने चलन छ सो त्यसपछि हाउ डु यु डिटरमाइन इकोनोमिक डायमिटर थ्योरी त मैले भने के हो इकोनोमिक डायमिटर भनेर अनि सो हाउ डु यु डिटरमाइन इकोनोमिक डायमिटर अफ पेनस्टक पाइप भनेर पनि सोध्न सकिन्छ है सो डिटर्मिनेसन of economic diameter of पेनस्टक पाइप एउटा त हामी इम्पेरिकल फर्मुलाबाट युज गर्न सक्छौँ इम्पेरिकल फर्मुला इम्पेरिकल फर्मुलाको विषयमा त धेरै बोल्नु पर्दैन कुनै पनि साइट स्पेसिफिक ठाउँमा चाहिँ डेभलप गरेको फर्मुलाहरू हुन्छन् होइन यसमा कसरी आयो भन्दा पनि अब हामी डाइरेक्ट फर्मुलाहरू याद गर्नु पनि हुन्छ त्यसमा चाहिँ निकालेको फर्मुला है डिफ्रेन्ट एनालाइसिसबाट चाहिँ निकालेको हुन्छ सरकारी या फर्मुला भन्ने छ
economic diameter equals to 0.62 p to power 0.35 divided by s to power 0.65, where p चाहिँ हर्स पावरमा राख्नु पर्यो, पावर इन हर्स पावरलाई 1 हर्स पावर इक्वल्स टु कति 746 वाट, 746 वाट गर्नु पर्यो। याद छ त हेड भयो, हेड इन मिटर, ठिक छ। अर्को फर्मुला के छ, USPR मेथड, युनाइटेड स्टेट्स ब्युरो अफ रिक्लेमेसन मेथड। यसले के भन्छ त, भी इकोनोमिकल भेलोसिटी चाहिँ 0.125 √2g याद हुन्छ भने भन्छ हैन। अनि अब यसबाट डायमिटर चाहिँ भेलोसिटी इक्वल टु q इन्टु AB गऱ्यो भने चाहिँ के आउँछ त 4q बाई पाई इन्टु v इक्वल, यसरी पनि निकाल्न सक्छौँ। अब यसमा त त्यस्तो बुझ्ने कुराहरू केही छैन, जस्ट इक्वेसन लेख्नु मात्र हो होइन। त्यस्तै अर्को चाहिँ सीमा चाहिँ डिजाइन गाइडलाइन बाई JNN D equals to 7th root of 5.2 design discharge को cube divided by yes D, right, dynamic rate, ठीक है। यसरी अब डिफ्रेन्ट इम्पेरिकल फर्मुला लगाएर हामी गर्न सक्छौँ। अब यो चाहिँ स्पेसिफिक साइड डिपेन्डेन्ट हुने हुनाले त्यति धेरै हामी युज गर्छौँ। अब बेसिकली फोकस अन के त एनालाइटिकल मेथड है, जुनसुकै ठाउँको लागि पनि जुनसुकै तरिका जुन सिचुएसनको लागि पनि गर्दा पनि हामी गर्न सक्छौँ त वी क्यान फलो एनालाइटिकल मेथड। त्यही भएर धेरै जसो हाउ डु यु डिटरमाइन द इकोनोमिक डायमिटर अफ पेन्स्टोक पाइप एनालाइटिकल्ली भन्ने क्वेसन पनि धेरैपल्ट सोधिरहेको देखिन्छ है। सो पीमा हाम्रो एनालाइटिकल मेथडमा जाउँ। एनालाइटिकल मेथड यो भनेको अघि मैले भनेकै कुरा हो। त्यसलाई म्याथमेटिकली हामी के गर्छौँ त भन्दाखेरि डी डायमिटरको टर्ममा चाहिँ हामीले के गर्छौँ, पावर लसलाई पनि अथवा एनुअल त्यो पाइपको खर्चलाई पनि हामी गर्छौँ त डायमिटरको टर्ममा चाहिँ हामी क्यालकुलेसन गर्छौँ। तर टोटल कस्ट इक्वल्स टु त्यो दुईवटा कस्टहरूको समेसनलाई जोडेर चाहिँ टोटल कस्ट निकाल्छौँ इन टर्म्स अफ डायमिटर क्यापिटल डी होइन। अनि त्यसपछि अल्टिमेटली त्यसलाई चाहिँ डिफ्रेन्सिएट गरेर फर मिनिमम कस्ट है डिफ्रेन्सिएटेड भ्यालु इक्वल्स टु 0 गर्छौँ र त्यसपछि सल्भ गरेर निकाल्छौँ है त। सो अब यसको लागि अब डेरिभेसन जस्तो पनि हो यो है। अनि न्युमेरिकल आयो भने पनि हामी यस्तै तरिकाले गर्छौँ है त। सो त्यही भएर जहिले पनि हेड लसबाट सुरु गर्ने है। हेड लस फर अब लेट डिबी त डायमिटर त भइहाल्यो होइन। लेट डिबी डाया अफ पेन्स्टोक है। मैले धेरै ल्याङ्ग्वेज लेख्दिनँ है। सो हेड लस HF इक्वल्स टु के हुनु त FL क्यु स्क्वायर बाई पाई स्क्वायर जी डी को पावर 5 हुने भयो। यति हेड लस हुने भयो। क्यु डिजाइन डिस्चार्जको पानीलाई चाहिँ एल लेन्थको पेन्स्टोक पाइपबाट डी डायमिटरमा चाहिँ राखेर चाहिँ हामीले फ्लो गरायो भने चाहिँ हेड लस यति हुने भयो पनि। यति हेड लस जति भयो यति बराबरको पावर लस कति हुन्छ त है। पावर लस इक्वल्स टु हुनु त इटा गामा क्यु याजको ठाउँमा के राख्नु पऱ्यो त एचएफ राख्नु पऱ्यो, हेड लस राख्नु पऱ्यो है। इटा गामा क्यु एचएफ राख्नु पऱ्यो के त इटा गामा क्यु। यसलाई यहाँ ल्याएर राखिदिनु एचएफ भनेको एफएल क्यु स्क्वायर बाई पाई स्क्वायर जी डी को पावर 5 भयो। यति चाहिँ पावर लस हुने भयो
यसलाई मिलायो भने के आउँछ त अब थाहा छ होला नि गामाको भ्यालु हामीले 9.81 को भ्यालु गामाको भ्यालु चाहिँ हामीले 9.81 राख्यो भने चाहिँ एन्सर केमा आउँछ त किलोवाटमा आउँछ है ठिक छ गामाको भ्यालु 9.9810 राख्यो भने चाहिँ वाटमा आउँछ 9.81 राख्यो भने चाहिँ के आउँछ त किलोवाटमा आउँछ है त सो गामाको भ्यालु मैले यदि 9 नन भएको हुनाले मैले जस्तो के गर्नु त 9.81 गामा भयो इटा सरी यहाँ 8 पनि हुन्छ ल यहाँ मैले अहिले मिस्टेक लेखेँ 8 हुन्छ ल यहाँ 8 एफएल क्युब स्क्वायर हुन्छ है एच इक्वल्स टु एफएल भी स्क्वायर बाई 2 लाई सल्भ गरेर भीको ठाउँमा क्यू बाई ए गरेर राख्दा चाहिँ अगाडि 8 पनि आउँछ ल मैले छुट्याएको छु 8 एफएल क्युब स्क्वायर बाई पाई स्क्वायर जीटीको पावर हुन्छ है 9.81 इटा 8 एफएल क्यूब डिभाइड बाई पाई स्क्वायर जी डीको पावर 5 धेरै टर्महरू आउँछ अहिले जस्ट यति राख्दा पनि भइहाल्यो होइन यति आयो यति केमा आयो त यहाँ 9.81 राखेको हुनाले चाहिँ यो एन्सर केमा आयो त यो चाहिँ किलोवाटमा आइरहेको छ भने बुझ्नु पऱ्यो युनिट त बिगार्नु भएन होइन सो यति पावर लस भयो सो अब यति पावर लस भइसकेपछि त अब के गर्नु पऱ्यो त पावर लस पछि एनर्जी लस निकाल्नु है एनर्जी लस इक्वल्स टु के भयो त पावर इन्टु टाइम गरिदिनु त भने पावर इन्टु टाइम है टाइम गर्दा हामी के गर्छौँ त 1 वर्षको लिन्छौँ है 1 वर्षको भ्यालु लिँदाखेरि टाइमको भ्यालु चाहिँ 365 इन्टु 24 भनेर त्यति आवरमा भनेर लेखिदिनु है त सो एनर्जी लस चाहिँ कति आयो त यो इन्टु एनर्जी लस इक्वल्स टु के आयो त यो चिज 9.81 इटा 8 एफएल क्यूब बाई पाई स्क्वायर जी डीको पावर 5 इन्टु 365 इन्टु 24 गर्दा के हुन्छ त यो एन्सर के आउँछ त किलोवाटमा थियो अनि यो चाहिँ आवरमा गयो एन्सर के आयो त किलोवाट आवरमा आयो किलोवाट आवरमा किन राखेको भन्दाखेरि युनिट हामीले चाहिँ युनिट भने 1 युनिट भनेर चाहिँ के हो त 1 किलोवाट आवर हुन्छ होइन त्यही भएर प्रायः जसो यसमा लेख्ने चलन छ है देयरफोर एनुअल त्यसपछि वर्षमा हामीलाई कति घाटा लाग्यो त कति खर्च लाग्यो त एनुअल कस्ट अफ रेभेन्यू लस एक वर्षमा चाहिँ त्यो पेन डी डायमिटर भएको पेन स्टक पाइपमा चाहिँ एचएफ हेड लस हुनाले त्यसबाट चाहिँ हामीले कति पावर लस गर्न पुग्यौँ र त्यो पावर त बेचे भए त कति सर्टेन पैसा आउँथ्यो नि त त्यो पैसा त हामीले पाएनौँ हेड लस हुने हुनाले त्यो चाहिँ खर्च जस्तो भयो घाटा भयो है घाटालाई जोड्नु नसकेको है खर्चलाई जोड्नु नसकेको सो एनुअल कस्ट अफ रेभेन्यू लस चाहिँ कति भयो त यही एनर्जी त यति किलोवाट आवर भनेपछि त अब 1 युनिटको यति रुपियाँ भन्ने हुन्छ नि त होइन रेटले मल्टिप्लाई गरिदिन्छ भने होइन एनर्जी लस चाहिँ यति किलोवाट छ रेट चाहिँ अब आरएस यति रुपिज होइन पर किलोवाट होला होइन भने चाहिँ के भयो त एनुअल मानौँ अब रेटलाई के मानौँ त लेट आरबी रेट पर किलोवाट आवर 1 युनिट बिजुलीलाई यति रुपियाँ पर्छ 8 रुपियाँ पर्छ भने 1 वर्षमा हामीलाई कति घाटा लाग्यो त कति खर्च हुनु भयो त भन्दाखेरि यो इन्टु आर गरिदिनु है के हुन्छ त इक्वल्स टु 9.81 इटा 8 एफएल क्यूब बाई पाई स्क्वायर जी डीको पावर 5 इन्टु 365 इन्टु 24 इन्टु आर गर्दा त रुपिजमा आयो नि त अब आर रुपिज पर किलोवाट आवर थियो होइन भनेपछि अब हामीले यो भ्यालुहरू हेऱ्यो भने चाहिँ के देखियो त है एनुअल कस्ट अफ रेभेन्यू लस लाग्दा हामी के भनौँ सिई भनेर लेखौँ सिई अगाडि 9.81 भ्यालु भइहाल्यो इटाको भ्यालु इफिसियन्सी थाहा हुनु पऱ्यो दिएको हुन्छ जीको भ्यालु थाहा छ डायमिटर थाहा छैन एफ फ्रिक्सन फ्याक्टर कुन मेटेरियल हो त्यो पनि थाहा हुन्छ पेन स्टक पाइपको लेन्थ कति हो क्वेसनले दिएकै हुन्छ डिजाइन डिस्चार्ज कति क्वेसनले दिएकै हुन्छ कति रुपियाँमा बेच्ने हो क्वेसनले दिएकै हुनु पऱ्यो भनेपछि डायमिटर बाहेक सबै त नन हुन्छ होइन भनेपछि त्यो नन भ्यालुलाई मैले के लेखेको त भन्दाखेरि
ए भनेर लेखेको, एउटा कुनै नन भ्यालु ए भनेर लेखेको के आयो त a बाई d को पावर 5 भनेर आयो। ठिक छ, हामीले क्यालकुलेसन गर्दै भ्यालु राख्दै राख्दै गयो भने के आउनु भयो एन्सर c इक्वल्स टु एउटा कुनै नम्बर डिभाइड बाई a को पावर 5 को टर्ममा चाहिँ आउनु भयो। कुन चिज? एनुअल कस्ट अफ रेभेन्यू लस। एक वर्षमा है डी डायमिटर भएको पेनस्टक पाइप युज गर्नाले हामीलाई के भयो भन्दाखेरि यति एनर्जी चाहिँ हामीले गुमाउनु पुग्यौँ, यति खर्च चाहिँ हाम्रो के भयो त यति बराबरको पैसा हामीले कमाउन सक्थ्यौँ तर कमाउन सकेनौँ। भनेपछि खर्च जस्तो बेफाइदा घाटा भयो, त्यो घाटालाई हामीले खर्च जस्तो भनेर खर्चसँग जोड्न खोज्छौँ। ठिक छ, यो चिज चाहिँ के हो त अहिले मैले एनुअलको कुरा गर्छु भने चाहिँ यो क्यालकुलेसन अहिले मैले के गरिरहेको छु त भन्दाखेरि एनुअलमा एन्युइटीमा गरिरहेको छु। अहिले दिस इज के हो त एन्युइटी। एन्युइटी भनेको के हो त भन्दाखेरि इकोनोमिक्स पढाइ भएको छैन। एन्युइटी भनेको चाहिँ के हो त भन्दाखेरि क्यास फ्लो डायग्राम हामीले हेऱ्यो भने चाहिँ एउटा इक्वल इन्टरभलमा चाहिँ एउटा इक्वल एमाउन्टमा भइरहेको क्यास फ्लोलाई हामी के भन्छौँ त एन्युइटी भनेर भन्छौँ है। यो बराबर भयो, यो एन्युइटी भन्छ। भनेपछि त यति हेर्नुहोस् त यो अहिलेको वर्ष पनि हुन्छ, अर्को साल पनि हुन्छ, प्रत्येक वर्ष हुन्छ नि त होइन, प्रत्येक साल हुन्छ नि त होइन। देयरफोर दिस इज के हो त एन्युइटी भयो। ठिक छ, अब अर्को कस्टमा जाउँ है। भनेपछि यो त के भयो त हेड लसको कारणले गर्दाखेरि कति रेभेन्यू लस हुँदो रहेछ हामीले निकाल्यौँ। अब अर्को खर्च चाहिँ के हुन्छ त पेनस्टक पाइपको लागि भन्दाखेरि किन्नु पऱ्यो, पेनस्टक पाइपको कस्ट निकाल्नु पऱ्यो कि है। पाइपको कस्टको लागि हामी के कहाँबाट सुरु गर्छौँ? यो यति भयो है, सी इक्वल्स टु ए बाई डी को पावर 5 सम्म भयो। अब पाइपको खर्च निकाल्नतिर लाग्यो। पाइपको खर्च निकाल्नलाई त अब पाइप कत्रो साइजको हो साइज अनुसार त हो नि होइन, साइज र थिकनेस त्यसको लेन्थ कति डाइमेन्सनले मेन रोल प्ले गर्नुभयो। कति लामो हो, कत्रो डायमिटरको छ र त्यसको थिकनेस कति छ होइन। थिकनेसलाई है नाउ पहिला थिकनेसबाट सुरु गरौँ। नाउ थिकनेस अफ पाइप हामी के भनौँ टी भनौँ है। थिकनेसको भ्यालु कति हुन्छ त हामीले अस्ति डिभाइड गरेका थियौँ, पिडी बाई 2 सिग्मा हुन्छ है। प्रेसर इन्टु डायमिटर बाई 2 टाइम्स के हुन्छ त सिग्मा अलग अलग हुन्छ होइन, पिडी बाई 2 सिग्मा हुन्छ। भने अब के गरौँ त अब पाइप त अब केमा बेचिन्छ? यति रुपिस पर केजी भने छ होला नि स्टिल पाइपहरू त होइन, पाइपहरू है। अब भोल्युममा बेचिन्छ भने भोल्युम निकाल्नु पऱ्यो, भोल्युममा लानु पऱ्यो होइन। अब यति केजीमा निकालिन्छ भने यति केजी भनेर निकाल्नु वेट निकाल्नु पऱ्यो होइन। अहिले मैले के मानिरहेको छु त भन्दाखेरि मानौँ पाइपलाई चाहिँ यति रुपिस पर केजीमा बेचिन्छ, हुन पनि हो स्टिल पाइपलाई चाहिँ प्रायः अब यति रुपिस पर केजी भनेर बेचिन्छ होइन। त्यो मानौँ अब यसबाट के गरौँ त टी थिकनेस भएको, डी डायमिटर भएको, या लेन्थ भएको र अब वेट निकाल्ने डेन्सिटी पनि चाहियो। रो डेन्सिटी भएको चाहिँ स्टिल पाइपको चाहिँ टोटल वेट कति हुन्छ त त्यही निकाल्नु खोजेको है। वेटको लागि पहिला के गर्नु पऱ्यो भोल्युम निकाल्नु पऱ्यो है त। सो भोल्युम निकाल्नुको लागि हामी के गर्छौँ भोल्युम इक्वल्स टु के गर्छ त पाई डी इन्टु थिकनेस इन्टु के गर्छ त लेन्थ गर्छौँ। पाइप त यस्तो हुन्छ नि होइन, यस्तो लेन्थ हुन्छ। यो थिकनेस टी भयो होइन, टी भयो। अनि यो बिचको यो मिन डायमिटर दिन्छ है, यो मिन डायमिटर डी भयो होइन। अब यसलाई काट्यो भने चाहिँ के हुन्छ त हामीले बुझ्नुको लागि चाहिँ यसलाई यो पाइपलाई हामीले यसरी एकचोटि काट्यो भने त काटेर पनि सिधा बनाएर चाहिँ के हुन्छ फ्ल्याट प्लेट जस्तो हुन्छ नि होइन, फ्ल्याट प्लेट जस्तो हुन्छ। त्यो प्लेटको चाहिँ के हुन्छ यस्तो हुन्छ होइन। अनि प्लेटको यो थिकनेस त के हुन्छ होइन, अनि यो याल हुन्छ भने यता चाहिँ कति हुन्छ त त्यो पाइडी त हुन्छ नि होइन। त्यो भएको हुनाले यो पाइपको चाहिँ हामीले भोल्युम निकाल्नुको लागि के गर्छौँ त पाइडी इन्टु याल इन्टु टी गरिदिन्छ, याल इन्टु बी इन्टु याल जस्तो है। सो पाइडी इन्टु टी इन्टु याल हुने भयो। सो टी अब याल टी त भयो, टीको भ्यालु राखिदिउँ माथिबाट
पाई डिएल टी भने चाहिँ पिडी बाई 2 सिग्मा भोल्युम आयो के को भोल्युम आयो 10⁵ को भोल्युम आयो त्यसपछि मास इक्वल्स टु भोल्युम इन्टु डेन्सिटी गर्नु पर्यो भोल्युम इन्टु डेन्सिटी गर्नु पर्यो भोल्युम त यति छ पाई डिएल पिडी बाई 2 सिग्मा इन्टु रोलाई अब डेन्सिटीलाई के भनौँ अब रो नै भनेर लेखौँ है रो चाहिँ के भयो त डेन्सिटी के को जुन मेटेरियलको 10⁵ को त्यसको डेन्सिटी चाहिँ मास आयो यति केजी भने आयो नि त यो त केजीमा आउँदैन हैन ठिक छ यति केजी भनेपछि लेट आर पाइप आरपीबी कस्ट अफ पाइप पर केजी 1 केजी पाइपलाई चाहिँ आरपी रुपिस पर्छ भनेपछि टोटल कति पैसा परेको देयरफोर कस्ट अफ पाइप इक्वल्स टु मास इन्टु रेट यो इन्टु आरपी पाई डिएल पिडी बाई 2 सिग्मा इन्टु रो इन्टु आरपी भयो यति आयो भनेपछि कस्ट अफ पाइप आयो है अब यहाँनिर हामीले एउटा बुझ्नुपर्ने कुरा छ क्या है यो बाहेक अरू मिटो महिना माथिको जस्तै एक्स प्लस एक्सको 2 टाइम्स एक्स हुन्छ नि हैन अब एक्स र वाई त जोड्नै मिल्दैन नि एक्स र वाई भनेको त अब एक्स प्लस वाई नै जे जोडेर एउटै निकाल्न लागि अन्त त उस्तै हुनु पर्यो नि हैन अनि यो किन भनेको त भन्दाखेरि जुन हामीले सीई भने अघि निकाल्यौँ लस रेभिन्यू लस भनेर निकाल्यौँ त्यो के थियो त अनि यो कस्ट अफ पाइप हामीलाई टोटल कस्ट निकाल्नु पर्ने छ हैन टोटल कस्ट निकाल्नु पर्ने छ त्यो भनेको कस्ट अफ एनर्जी लस प्लस कस्ट अफ पाइप हो अब यो यति रुपिस यो कस्ट अफ पाइप चाहिँ यो वर्षै पछि लाग्ने हो र मैले वर्षै पछि नयाँ पाइप ल्याएर राख्ने हो हैन त त्यही पाइप हो नि त यो कस्ट अफ पाइप चाहिँ के हो त भन्दाखेरि मेरो वान टाइम इन्भेस्टमेन्ट हो कि मैले भर्खर किन्ने हो कि बुझिन्छ मैले भर्खर किन्ने हो भनेको क्यास फ्लो डायग्राम हेऱ्यो भने मेरो यो के कस्ट अफ पाइप के हुन्छ त यस्तो हुन्छ कि भर्खर खर्च गर्नु पर्यो है तर यो कस्ट अफ एनर्जी लस चाहिँ के हुन्छ त वर्षै पछि हुन्छ प्रत्येक साल हुन्छ जी त्यो के हुन्छ त यसरी हुन्छ कहिलेसम्म हुन्छ त यसको युजफुल लाइफ कति छ त यान इयर्स छ भने चाहिँ के हुन्छ त यान इयर्ससम्म चाहिँ के हुन्छ त वर्षै पछि हुन्छ तर मैले अब पाइप किन्यो भने चाहिँ के हुन्छ त्यो पाइपलाई अहिले यति खर्च यो क्यास फ्लो यति प्रकारको खर्च गरेर त्यो वर्ष यो एनुअललाई पुर्याउने मैले प्रत्येक वर्ष किनिराख्ने मैले होला अब अपरेसन मेन्टेनेन्स खर्च पनि हामीले लाग्छ त्यो पनि एड गर्दा हुन्छ है त्यसो अहिले चाहिँ हामी के गरौँ कस्ट टोटल कस्ट मात्रै दिइरहेको है भनी अब मैले हामीले गर्न खोजेको के त दुईटै कस्टलाई जोड्न खोजेको ए माथि यो एक्स प्लस वाई जोड्न खोजेको यो यसरी जोड्न खोजेको चाहिँ के भयो यो चाहिँ प्रेजेन्ट वर्थमा भयो त्यो केमा भयो यो चाहिँ यो पिडब्ल्यूमा भयो प्रेजेन्ट वर्थमा भयो है तर यो चाहिँ के भयो त यो सीई चाहिँ यो कस्ट अफ पाइप चाहिँ के भयो त प्रेजेन्ट वर्थमा भयो है अनि सीई चाहिँ के भयो त यो चाहिँ एन्युटीमा भयो कि अब दुईटालाई जोड्न मिल्छ त मिल्दैन नि है भने हामी के गर्छौँ त भन्दाखेरि यसलाई पनि एन्युटीमा लैजाउँ न त है दुईटालाई एन्युटी भएपछि त अब बल्ल जोड्न मिल्यो नि होइन त्यही भएर यो प्रेजेन्ट वर्थलाई चाहिँ हामी के गर्छौँ त एन्युटीमा लान्छौँ है यो कस्ट अफ पाइप भनेको अहिले भर्खरै मैले खर्च गर्ने पाइपलाई कति रुपियाँ पर्छ त्यो लगानी हो कस्ट अफ पाइप भनेको तर अब यसको एनुअल कस्ट अफ पाइप भने चाहिँ के हो त भन्दाखेरि अहिले मानौँ अब जस्तै यो पाइपको लाइफ चाहिँ 30 वर्षको छ होइन पाइपको लाइफ चाहिँ 30 वर्षको छ भनेपछि मानौँ अहिले मैले यो पाइपलाई कति पऱ्यो मानौँ 3 करोड पऱ्यो 3 करोडको पाइप छ होइन
अहिले भर्खरै 3 करोडको किनेर त्यसलाई मैले 30 वर्ष पुर्याउने हो हैन, 30 वर्ष पुर्याउने भने यो अहिले भर्खरै मैले 3 करोड खर्च गरेको चाहिँ के भयो, कस्ट अफ पाइप भयो है। तर एनुअल कस्ट अफ पाइप भने चाहिँ के हुँदैन भन्दाखेरि यो 3 करोड खर्च अहिले भर्खरै मैले नगरिकन वर्षै पछि 30 वर्षसम्म एउटा इक्वल इन्स्टलमेन्टमा खर्च गर्दै गयो भने ओभरअल 30 वर्षमा चाहिँ कति हुन्छ त्यो खर्च, त्यो चाहिँ के भन्छ एन्युटी भयो कि है, कस्ट अफ पाइपको एन्युटी भयो। त्यो कस्ट अफ पाइपको एन्युटीलाई हामी के भन्छौँ त एनुअल कस्ट अफ पाइप भनेर भन्छौँ कि, ठिक छ, एनुअल कस्ट अफ पाइप। जस्तै 3 करोडको लागि त अब यहाँ त प्रत्येक साल 3 करोड त हुन्न हैन, जस्तै कति होला 35,000 आउला मानौँ प्रत्येक वर्ष तिर्ने हो नि त 35,000 तिर्दै जाँदाखेरि चाहिँ के हो त सपोज टाइम भ्यालु अफ मनी कन्सिडर गर्दा चाहिँ के आउनु पऱ्यो अल्टिमेटली 3 करोडलाई 30 वर्षपछि लाँदाखेरि यहाँ फ्युचर वर्थ जति हुन्छ त्यो सानो सबैलाई यहाँ लाँदाखेरि के हुन्छ सेम हुनु पऱ्यो कि। त्यही भएर यो चाहिँ के हो त एनुअल कस्ट अफ पाइप भयो, यो चाहिँ के हो त कस्ट अफ पाइप मात्रै भयो क्या, ठिक छ। इकोनोमिक्सको कुरा है यो कन्सेप्ट तिमीहरूको अब अगाडि पनि युज भइरहेछ, त्यो उसमा के भन्छ इकोनोमिक के अरे इन्स्टल क्यापेसिटी क्यालकुलेसन युजिङ इकोनोमिक्स हिसाबमा पनि ठ्याक्कै यही कन्सेप्ट युज रहेछ है। त्यति बेला बुझेको छैन भने पनि अब अहिले अलिकति क्लियर भयो है त। सो अब प्रेजेन्ट वर्डलाई प्रेजेन्ट वर्डलाई हामीले केमा लानु पऱ्यो एन्युटीमा लानु पऱ्यो। भनेपछि के छ फर्मुला ए पी एफ इक्वल्स टु रिजर्भ f equals to p 1 plus I को power n equals to a 1 plus I को power n minus 1 by I हो नि त बेसिक फर्मुला हाम्रो हैन। भने अब हामीलाई के हो त प्रेजेन्ट वर्डलाई एन्युटीमा लानु परेको भनेपछि a इक्वल्स टु के हो त प्रेजेन्ट वर्ड इन्टु 1 प्लस I को पावर n इन्टु I बाई 1 प्लस I को पावर n माइनस 1 यही फर्मुलालाई रद्दी गरेको है। यसलाई हामी के भन्छौँ त यति चिजलाई क्यापिटल रिकभरी फ्याक्टर पनि भने भन्छौँ है। पी इक्वल्स टु पी इन्टु सिआरएफ पनि भने भन्छौँ, ठिक छ। भने अब हाम्रो के आएको थियो त देयरफोर एनुअल कस्ट अफ पाइप सिपी चाहिँ के भन्नुभयो त कस्ट अफ पाइप इन्टु सिआरएफ गर्नु पऱ्यो कि है। कस्ट अफ पाइप कति आएको थियो पाइ डी, त्यही लामो टर्म पाइ डी टिडी बाई 2 सिग्मा एल रो आरपी इन्टु सिआरएफ गर्नु सिआरएफ है। अब सिआरएफको लागि चाहिँ त्यही तिमीलाई क्वेसन चाहिँ के दिएको हुन्छ त एन्ड युजफुल लाइफ है, त्यसपछि अनि रेट इन्ट्रेस्टको रेट यताउति दिएको हुन्छ है, त्यो राखेर सिआरएफ निकाल्नु पऱ्यो। भने अब यहाँ त अरू सबै चिज नन हुन्छ डायमिटर बाइक है। भने यो चाहिँ के को टर्ममा आउँछ त भन्दाखेरि एउटा कुनै कन्स्टेन्ट टाइम्स डी को स्क्वायरको टर्ममा आउँछ, यो नन हुन्छ है। एउटा कुनै कन्स्टेन्ट इन्टु डी को स्क्वायरको टर्ममा चाहिँ आउँछ है। भनेपछि अब त यो पनि एन्युटीमा आयो है, अहिलेको सी पनि एन्युटीमै थियो भनेपछि टोटल कस्ट कति आयो त टोटल एनुअल कस्ट कति आयो त सीपी प्लस है। देयरफोर टोटल एनुअल कस्ट सी इक्वल्स टु सीपी प्लस सीई आयो है। सीपी चाहिँ बीडी स्क्वायर है, सी इक्वल्स बीडी स्क्वायर प्लस सीयू चाहिँ के थियो ए बाई डी को पावर 5 यस्तो थियो। यहाँ भी नन हुन्छ है, क्वेसनले दिएको जानकारी हुन्छ। देयरफोर फर के हुनु पऱ्यो फर मिनिमम टोटल कस्ट चाहिँ के हुनु पऱ्यो फर मिनिमम सी डिसी बाई डिडी इक्वल्स के हुनु पऱ्यो 0 हुनु पऱ्यो है। अर 0 इक्वल्स के हो त
त्यसलाई डिफ्रेन्सिएट गर्ने 2BD माइनस 5A बाई D को पावर 6 हुन्छ हैन 5A बाई D को पावर 6 है और 0 इक्वल्स टू 2B D को पावर 7 माइनस 5A बाई D को पावर 6 ये तो 0 भयो हैन और क्या है तो D को पावर 7 और 2B D को पावर 7 इक्वल्स टू 5A D को पावर 7 इक्वल्स टू 5A बाई 2B therefore D इक्वल्स टू क्या है तो 5A बाई 2B को पावर 1/7 यहाँ B भने के हो they do not have significant meaning just कुनै कन्स्ट्यान्ट हुन् जुन चाहिँ हामीले मल्टिप्लाई त्यो यत्रो धेरै चिजहरू मल्टिप्लाई गरेर निकालेको एउटा दुईटा भ्यालुहरू हुन् है यहाँ B भने चाहिँ त्यसको कुनै फिजिकल मिनिङ छैन 5A बाई 2B पावर 7 सो यसरी नै हामीले के गर्न सकिनु भयो त इन दिस वे वी क्यान डिटरमाइन द इकोनोमिक डायमिटर अफ पेनस्टक पाइप ठीक छ अब सो हाउ डु यु डिटरमाइन द कस्ट डिटरमाइन द इकोनोमिक डायमिटर अफ पेनस्टक पाइप भने चाहिँ अहिले मैले जे डेरिभेसन गरेँ त्यही नै गर्नु पर्यो इकोनोमिक डायमिटर भनेको यस्तो हो ग्राफ बनाइदिने अनि यति डेरिभेसन गर्ने ठीक छ अनि त्यो भइहाल्यो नभए अब जेनरल अब नर्मल क्वेसन आयो भने हामी यसरी नै गर्छौँ है नर्मल क्वेसनलाई यसरी नै गर्छौँ तर अब क्वेसनमा चाहिँ के गर्न सक्छ त केही चिजहरू सिम्प्लिफाई गरेर दिएको हुनसक्छ है जस्तै एउटा क्वेसन ट्राई गरौँ ठिक छ बुझिन्छ है थोरै इकोनोमिक एनालाइसिसको कुराहरू आउँदो रहेछ दुईवटा चिज जोड्न लागि हुनु पऱ्यो एउटै हुनु पऱ्यो कि त दुवै प्रेजेन्ट वर्थमा लगेको भए पनि हुन्थ्यो हामीले चाहिँ के गरे त प्रेजेन्ट वर्थलाई चाहिँ एनुअल प्रेजेन्ट वर्थलाई चाहिँ एन्युटीमा लैयो है त्यति मात्र फरक हो दुवै एन्युटीमा होस् भनेको भएर हामीले त्यसो गरेको है सो न्युमेरिकल चाहिँ गर्नुपर्दाखेरि discharge through penstock pipe is 10 cubic and head is 25 meter. Cost of pipe is given by 40 HD square per meter where as denotes head, D denotes diameter, right? And D denotes diameter. Annual fixed charge are 10% of diameter of penstock. Cost and head loss is 0.03 Q square by 14 D to the power 5 meter per meter length of penstock pipe. Energy price is Rs 80 per kilowatt. Annual energy
एनुअल एनर्जी प्राइस वर्षको एनुअल एनर्जी प्राइस इज RS80 per kilowatt. Turbine efficiency to 90%. Calculate economic diameter. Calculate economic diameter of Penstock pipe. एउटा क्वेसन यस्तो खाले हुनसक्छ है. ठिक छ. अब बेसी अब क्वेसन जस्तो सोधे पनि मेन कन्सेप्ट त्यही हो. हामीले एक वर्षमा भने टोटल खर्चहरू निकाल्नु पऱ्यो, पाइपको खर्च निकाल्नु पऱ्यो र अनि हाम्रो कस्ट अफ रेभिन्यू लस पनि निकाल्नु पऱ्यो एक वर्षको है. दुईटालाई जोड्नु पऱ्यो. दुईटा जोड्दाखेरि डीको टर्ममा आउनु पऱ्यो एन्सर है. डीको टर्ममा त्यसलाई चाहिँ डिफ्रेन्सिएट गरेर चाहिँ हामी डी निकाल्नु है. सो यो क्वेसनमा चाहिँ अलिकति यसलाई चाहिँ अलिकति ट्विस्ट गराएको छ. क्वेसनमा चाहिँ केही चिजहरूलाई चाहिँ सो एक्सप्रेसनको टर्ममा दिइरहेछ है. अनि पाइपको युजफुल लाइफ पनि केही दिएको छैन, रेट अफ इन्ट्रेस्ट पनि दिएको छैन है. क्यापिटल रिकभरी फ्याक्टरको लागि त हामीलाई इन्ट्रेस्ट रेट चाहिन्थ्यो होइन, त्यो चिजहरू दिएको छैन. केही चिज सिम्प्लिफाई गरेर चाहिँ है त्यो बुझ्नु पऱ्यो. ठिक छ. क्वेसन पढ्नु त डिस्चार्ज थ्रु पेन्स्टक पाइप इज 10 cubic एन्ड हेड इज 25. कस्ट अफ पाइप इज गिभन बाई 40 as d स्क्वायर भनेको एउटा इम्पेरिकल फर्मुलाले चाहिँ के रिलेट गर्दै तिनीहरूले भने भन्दाखेरि याच र डी अनुसार यति हेड र यति डायमिटरको चाहिँ टोटल कस्ट अफ पाइप चाहिँ यति लाग्छ भनेर भन्यो है. उसले एउटा इम्पेरिकल इक्वेसन निकालेको हो. पर मिटर भनेछ है. 1 मिटर पाइपको लागि चाहिँ यति याच र यति डीको लागि चाहिँ 40 as d स्क्वायरको भ्यालु जति आउँछ त्यति रुपियाँ लाग्छ है. वेयर एज डिनोट्स हेड एन्ड डी डिनोट्स डायमिटर. ठिक छ. त्यो भनेको कस्ट अफ पाइप हो. अनि एनुअल फिक्स चार्ज आर 10% अफ पेन्स्टक कस्ट भनेको यसले चाहिँ के दियो त भन्दाखेरि ओके जति खर्च लाग्छ नि, जति खर्च लाग्छ त्यसको चाहिँ त्यसलाई हामीले एन्युटीमा लयो भने चाहिँ त्यसको भ्यालु चाहिँ 10% मात्रै भएर आउँछ अरे कि. उसले क्यापिटल रिकभरी फ्याक्टरहरू यताउति केही पनि चाहिएन कि यो सेन्टेन्सको कारणले गर्दाखेरि. जुन मैले भने नि 3 लाख जस्तै 3 लाखको लागि चाहिँ उसले के भनेको भन्दाखेरि मैले अहिले भर्खरै 3 लाख इन्भेस्ट गर्नु र यो क्वेसन हुनुहुन्छ है. यदि पाइपको लागि चाहिँ मैले अहिले 3 लाख इन्भेस्ट गर्दैछु भने वर्ष पछि चाहिँ मैले 30,000 गरे हुन्छ है भनेर भनेको यो क्वेसन. एनुअल फिक्स चार्ज आर 10% अफ पेन्स्टक कस्ट चाहिँ के हो त अहिलेको प्रेजेन्ट अर्थलाई चाहिँ मैले एन्युटीमा लानलाई चाहिँ 10-10%ले मल्टिप्लाई गर्दै भयो भने भन्नु खोजेको. ठिक छ. यो क्वेसन यो सेन्टेन्स नभएको के चाहिन्थ्यो हामीलाई युजफुल लाइफ पनि चाहिन्थ्यो, कति वर्षको टिक्नु लाग्यो होइन, त्यो पाइपको लाइफ कति, युजफुल लाइफ कति हो, रेट अफ इन्ट्रेस्ट कति हो, सबै चाहिन्थ्यो. किन चाहिन्थ्यो? क्यापिटल रिकभरी फ्याक्टर निकाल्नलाई त 1 + i को पावर यानमा त आई र यान छ नि त. आई र यान दिएको हुनुपर्छ कि है. यदि आई र यान दिएको छैन भने यसरी घुमाएर त्यसो भन्न सक्छ है. त्यसपछि द हेड लस इज यति. हेड लस पनि डिस्चार्ज र डायमिटरको टर्ममा दियो है. यो त आइहाल्यो. पर मिटर भने सबै क्यालकुलेसन के छ त यति हेड लस इन मिटर पर मिटर लेन्थ. 1 मिटर लेन्थमा चाहिँ यति मिटर हेड लस हुन्छ भनेको है, मिटर पर मिटरमा चाहिँ. त्यसपछि एनुअल एनर्जी प्राइस. अब यहाँ पनि हेर है, एनुअल एनर्जी प्राइस एक वर्षको एनुअल चाहिँ एनर्जी प्राइस कति छ भन्दाखेरि RS80 पर किलोवाट दियो कि. अहिले हामीले त के रहेछ डेरिभेसन गर्ने बेला त किलोवाट आवर युनिटमा निकालेर अनि त्यो युनिटले वर्षभरिको युनिट कति हुन्छ त्यो इन्टु रेट गराइदिउँ. तर अब हाम्रो त यहाँ के दियो त भन्दाखेरि रेट नै पर किलोवाटमा दियो भने त अब हामीले फेरि के किलोवाटलाई फेरि टाइमले मल्टिप्लाई गरेर किलोवाट आवर निकालिरहनु परेन कि. बुझिन्छ. त्यही भएर क्वेसनले केमा दिइरहेछ रेट त्यही अनुसारको निकाल्नु पऱ्यो कि है. यसरी झुक्याउनु सक्छ. इफिसियन्सी त यति भइहाल्यो. जस्तै अब यहाँ अरू के हुनसक्छ, जस्तै कस्ट अफ पाइप भनेर यसरी इक्वेसन दियो है. कस्ट अफ पाइप इज यति रुपिस पर मिटर कि भनिदिनु सक्थ्यो भने त्यति बेला भोल्युम निकाल्नु पऱ्यो कि है. यति रुपिस पर केजी भन्थ्यो भनेपछि वेट निकाल्नु पऱ्यो, त्यति बेला मास निकाल्नु पऱ्यो. ठिक छ. तर यहाँ चाहिँ के दियो त भन्दाखेरि यति एच र डीको टर्ममा पर मिटर लेन्थकै टर्ममा दियो कि. यति मिटर लेन्थको लागि चाहिँ कति हेड र कति डायमिटरको छ त्यति अनुसार चाहिँ लेन्थ अनुसारै यहाँ पैसाको लागि चाहिँ उसले इक्वेसन दियो कि.
ठिक छ, सजिलो बनाइदियो के क्वेसन है। अनि अब यसको सोल्युसन हेरौँ। सोल्युसन ठिक छ, फर्स्ट हामी डेरिभेसनमा कसरी गरेको थियौँ त्यही अनुसार जाउँ। सुरुमा हामीले हेड लस निकालेको थियौँ। हेड लस एचएफ इक्वल्स टु के थियो त एफएल भी स्क्वायर 2GD गरेको थियो। तर हामीलाई चाहिँ यहाँ क्वेसनले के भन्छ भन्दाखेरि हेड लसलाई चाहिँ अब उसले इक्वेसन टर्ममा दिइरहेछ 0.03 क्यु स्क्वायर 0.03 क्यु स्क्वायर बाई 14 d⁵ भनेर दियो। अनि सिम्पली अब हामीले के गरिदिने जे नहुन्छ त्यसको भ्यालु राख्दै जाने। इक्वल्स टु के आयो त 0.03 डायमिटर भने चाहिँ कति 10 डिस्चार्ज चाहिँ कति छ 10 क्युमेक 10 स्क्वायर बाई 14 d⁵ यस्तो भयो कि गर्दा कति आउँछ त 3/14 3/14 d⁵ यसरी आयो। डीको टर्ममा आयो हेड लस। अनि पावर लस कति आयो त पावर लस इक्वल्स टु इटा गामा क्यू इन्टु हेड लस हैन। इटा एफिसिएन्सी कति छ टर्बो एफिसिएन्सी 90% 0.9 इन्टु गामा 9.8 आउँदाखेरि एन्सर केमा आउँछ त किलोवाटमा आउँछ इन्टु किलोवाटमा। अनि क्यू भनेको चाहिँ डिस्चार्ज 10 एचएफ भनेको चाहिँ माथिबाट यो छ 3/14 d⁵ यसलाई पनि सल्भ गर्ने कति आयो त 18.9999192 बाई d⁵ किलोवाट भनेर आयो। हामीले डेरिभेसन के गरेको थियौँ त अब फेरि पावर लसबाट एनर्जी लस निकालेको थियौँ है टाइमले मल्टिप्लाई गरेर। किन भन्दा हाम्रो रेट चाहिँ के हुन्थ्यो त यति रुपिस पर किलोवाट आवर भनेर भन्थ्यो। तर हामीलाई क्वेसन के सजिलो गराइदियो त भन्दाखेरि पर किलोवाट नै रेट दियो कि भनेपछि अब यहाँभन्दा अगाडि हामी जानै परेन, टाइमले मल्टिप्लाई गर्नु परेन। 1 वर्षको लागि चाहिँ उसले के दियो त भन्दाखेरि 80 रुपिस RS 80 पर किलोवाट भनेको वर्षको रूपमा 1 वर्षको लागि चाहिँ 1 किलोवाट पावर चाहिँ मैले कन्टिन्युसली 1 वर्ष युज गरेँ भने 80 रुपियाँ मात्रै तिरे भयो भनेर क्वेसन दियो कि है। त्यो हुनाले चाहिँ हामीले के गर्न पर्यो चाहिँ हामीले के आयो त डाइरेक्ट देयरफोर एनुअल कस्ट अफ रेभेन्यू लस डाइरेक्ट आयो कि एनुअल कस्ट अफ रेभेन्यू लसलाई हामी के भनेको थियौँ CE भनेर चाहिँ कति आयो त यो इन्टु रेट गरिदियो भयो 80 रुपिस पर किलोवाट हो हैन। त्यही भएर 18.9192 बाई d⁵ इन्टु 80 गरिदिएको कि केमा आयो त एन्सर 80 रुपिसमा आयो नि त हैन। कति आउँछ यो 1513.536 बाई d⁵ भनेर आयो CE इक्वल्स टु ठिक छ। यो के हो त प्रत्येक वर्ष आउने हो नि त। अब थाहा छैन कति वर्ष चल्छ तर जति वर्ष चल्यो भने पेन्स्टोक पाइप जति वर्ष त्यहाँ बसिरहेको छ त्यति नै वर्षै पछि त्यहाँ आउँछ त यति बराबरको एनर्जी लस हुन्छ। दिस इज एन्युइटी ठिक छ। अब कस्ट अफ पाइपमा जाउँ, पाइप खर्चमा जाउँ। नाउ कस्ट अफ पाइपको लागि के दिएको छ त इक्वेसनको टर्ममा दिएको छ कति 40 एच डी स्क्वायर 40 एच इन्टु डी स्क्वायर 40 इन्टु हेड अनि कति 25 मिटर 25 इन्टु डी स्क्वायर भयो के त 1000 डी स्क्वायर। यति कस्ट अफ पाइप त अहिले मलाई पुरै टोटल अहिले भर्खर चाहियो है। यो कस्ट चाहिँ के हो त दिस कस्ट इज नट द एन्युइटी। यो चाहिँ के हो त दिस इज प्रेजेन्ट वर्क देयरफोर के गर्नु पर्यो त यसलाई वार्षिकमा लानु पर्यो। एनुअल कस्ट इक्विभ्यालेन्ट एनुअल कस्ट अफ पाइप है हामी CP भनेको थियो इक्वल्स टु के हुन्थ्यो त नर्मल तरिकाले गरेको भए हामीले यो 1000 डी स्क्वायर इन्टु क्यापिटल रिकभरी फ्याक्टरले मल्टिप्लाई गर्थ्यौँ। तर क्वेसनले
किरायले के भनिदियो त भन्दाखेरि टोटल खर्च जति लाग्छ त्यसलाई चाहिँ वार्षिकमा लाँदाखेरि चाहिँ प्रत्येक वर्ष चाहिँ 10% जस्तो आउँछ भनेर भनिदियो कि क्वेसनले। ठिक छ, अनि कति आयो त 100d² आयो कि। ठिक, 100d² आयो। अब त सक्यो। देयरफोर टोटल एनुअल कस्ट कस्तो के आयो त CP प्लस C भनेको 100d² प्लस कति 1513.536 बाई d⁵ अहिले मैले जुन A र B भनेर भन्दा थिएँ यो चाहिँ के जस्तो भयो, यो चाहिँ A जस्तो भयो, यो चाहिँ के भयो B जस्तो भयो। A र B भने जुन अहिले मैले त्यहाँ लेखिरहेको थिएँ नि डेरिभेसनमा त्यो भने एउटा कुनै नम्बर हो है। जुन अहिले हाम्रो यो न्युमेरिकललाई चाहिँ B को भ्यालु 100 आयो, A को भ्यालु चाहिँ के आयो त 1513 आयो है त। देयरफोर हाम्रो के आएको थियो, देयरफोर C इक्वल्स टु के छ त d² प्लस 1513.536 बाई d⁵. देयरफोर फर मिनिमम कस्ट DC बाई DD इक्वल्स टु 0 0 अनि यसलाई सल्भ गरेर चाहिँ के आउँछ त d इक्वल्स टु 5 टाइम्स यस्तो 5a बाई 2b को पावर यस्तो फर्ममा आउँछ 1/7 यस्तो फर्ममा आउँछ 1/7 है। कति आउँछ त 1.68 मिटर भनेर आयो। So therefore the economic diameter of penstock pipe is 1.68 मिटर है। सो यसरी हामी गर्न सक्छौँ होइन। अब नर्मली के दिन सक्छ त जसरी हामीले अहिले डेरिभेसन गऱ्यौँ त्यसरी नै गर्नको लागि चाहिँ के दिनु पऱ्यो, उसले चाहिँ नम्बर अफ यानको भ्यालु दिनु पऱ्यो, इन्ट्रेस्ट रेट आई दिनु पऱ्यो, त्यसपछि पर केजी पाइपलाई कति पर्छ त्यो त्यसको रेट दिनु पऱ्यो, अनि त्यसपछि 1 किलोवाट आवर बराबरको एनर्जी बेच्दाखेरि कति पैसा आउँछ आरी त्यो दिनु पऱ्यो हैन। धेरै चिज दिनुपर्ने हुन्छ कि, त्यही भएर त्यो चिजहरूलाई चाहिँ सिम्प्लिफाई गरेर यसले चाहिँ के गर्छ यस्तो यो फर्ममा पनि क्वेसन कहिले काहीँ दिन सक्छ। अनि युनिट ख्याल हुनु पऱ्यो। आखिर मेन लजिक त त्यही नै हो हामीले गरेको कि है। टोटल कस्टलाई चाहिँ हामीले डायमिटर टर्ममा निकाल्ने, त्यसलाई चाहिँ के गर्नु त अनि डिफ्रेन्सिएट गर्नु है त। सो यसरी चाहिँ हाम्रो च्याप्टर 6 कन्भेन्स स्ट्रक्चर अन्तर्गत अब सर्टकट रिभाइज गर्नु पर्दाखेरि अगाडिको पार्ट टनलको पार्टमा कुनै पनि न्युमेरिकल छैन। टनलको पार्टमा चाहिँ अब जुन थ्योरीहरू हामीले डिस्कसन गऱ्यौँ त्यही थ्योरीबाट चाहिँ एउटा 6 मार्क्सको क्वेसनसम्म सोध्न सक्छ है। टाइप्स अब डिजाइन कन्सिडरेसन्स अफ टनल, टाइप्स अफ टनल, भेन्टिलेसन, यताउति अब के पढ्यो हामीले, सेप्स एन्ड साइज अफ द टनल है, त्यो कुराहरू आउन सक्छ थ्योरीमा। त्यसपछि टनलपछि हामीले 4B पढ्यौँ। 4B को अब डिजाइन है, मेन अब डिजाइन न्युमेरिकल पनि छ। फङ्सनहरू यताउति थाहा हुनु पऱ्यो। सर्च ट्याङ्कको पनि अब डिजाइन हामीले पढ्यौँ। त्यसपछि पेनस्टक पाइपको थिकनेस निकाल्नको लागि अब हामीले रिजिड वाटर कलम थ्योरी र इलास्टिक वाटर कलम थ्योरी भनेर पनि पढ्यौँ। र फाइनल्ली इकोनोमिक डायमिटर अफ पेनस्टक पाइप भनेर चाहिँ हामीले पढ्यौँ है त। सो यसबाटै हाम्रो मोटामोटी च्याप्टर 6 को पार्टहरू चाहिँ कम्प्लिट हुन्छ। अब सिलेबस वाइज हेर्दा त्यस्तो मैले केही छुटाए जस्तो लाग्दैन। त्यही पनि अब केही क्वेसन्सहरू त्यस्तो केही रहेछ भने चाहिँ म अर्को क्लासमा चाहिँ अर्को क्लासमा चाहिँ केही कुराहरू राखेर चाहिँ हामी फर्दर नेक्स्ट च्याप्टरमा चाहिँ अगाडि बढाउन भने अब यो च्याप्टरको एसाइनमेन्ट मैले आज राखिदिन्छु है। एसाइनमेन्टहरू पनि प्र्याक्टिस गर्ने र टिमबाटै चाहिँ सबमिसन गर्ने है त। सो त्यसपछि आजलाई यति गर्छौँ। च्याप्टर 6 चाहिँ इन भएको चाहिँ म यहाँ घोषणा गर्छु। सो अर्को क्लासमा चाहिँ हामी च्याप्टर 7 हाइड्रो मेकानिकल इक्विपमेन्ट अन्तर्गत अब टर्बाइनको कुराहरू चाहिँ हामी डिस्कस गर्छौँ है त। सो एसेसमेन्ट छ कि छैन मैले कतै पोस्ट भयो जस्तो देखिरहेको थिएँ। जस्ट एसेसमेन्ट भयो भने फाइनल इयरको पनि एसेसमेन्ट त्यस्तो हुने हो भने चाहिँ यहाँ हामीले जतिबाट पढ्यौँ त्यतिबाट क्वेसन आउँछ। होइन सर एसेसमेन्ट छैन भने चाहिँ केही छैन, हामी नेक्स्ट क्लासमा चाहिँ भेटिहाल्छौँ। ठिक छ, केही छ आजकोमा सोध्नुपर्ने?